नमस्कार। आजमा शेयरमा यो मार्जिन कारोबार असफल हुनुका कारणहरू के भइराखेको छ तपाईलाई जानकारी गराउनेछु। मार्जिन शेयर कारोबार असफल हुनुमा मुख्यतः ब्रोकर कम्पनीहरूसँग न्यून लागतको कोष नहुनु र कारोबारका लागि पर्याप्त प्रोडक्ट नहुनु नै मानिन्छ। ब्रोकर कम्पनीबाटै केही रकम सापटीका रूपमा लिएर शेयर खरिद गर्नु नै मार्जिन कारोबार हो। मार्जिन कारोबार गर्न धितोपत्र बोर्डले 2074 कार्तिकमै निर्देशन जारी गरेको थियो। निर्देशन अनुसार नेपाल स्टक एक्सचेन्ज नेप्सेले मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2075 बनाई लागू पनि गरेको थियो। यिनै व्यवस्था अनुसार नासा सेक्युरिटीज ब्रोकर नम्बर 58 ले मार्जिन कारोबार सेवा सुरु गर्यो, तर दिगो हुन सकेन। हाल नासाले पनि मार्जिन कारोबारको सेवा रोकेको छ। यसअघि हामीले करिब 101 जनालाई मार्जिन कारोबार सुविधा पनि दिएका थियौं। नासा सेक्युरिटीजका प्रबन्धक सञ्चालक मदन पौडेलले भन्नुभयो, पछि कोष पनि भएन, सेवा पनि बन्द भयो। मार्जिन शेयर कारोबार असफल हुनुमा मुख्यतः ब्रोकर कम्पनीहरूसँग न्यून लागतको कोष नहुनु र कारोबारका लागि पर्याप्त प्रोडक्ट नहुनु पनि हो। कारोबारका लागि नयाँ प्रोडक्ट नहुँदासम्म मार्जिन कारोबार विस्तार हुन नसक्ने पौडेलले बताउनुभयो। नेपालको धितोपत्र बजारमा इन्ट्राडे कारोबार सुविधा छैन। एकै दिन मूल्य उतार चढावबाट लगानीकर्ताले फाइदा लिने कारोबार नै इन्ट्राडे कारोबार हो। अन्य देशमा पनि ब्रोकरबाट मार्जिन लोन लिएर इन्ट्राडे कारोबार गर्ने र नाफा लिने परिपाटी रहेको छ। आफूसँग भएको रकमले करिब दोब्बर रकमको शेयर किनेर केही मिनेटमै नाफा लिई बेच्न सकिने व्यवस्था भए मात्रै मार्जिन लोनको खासै औचित्य रहन्छ। शेयर लगानीकर्ता पिताम्बर खकुरेलले भन्नुभएको छ, नत्र शेयर धितो राखेर ब्याङ्कले नै सजिलै ऋण दिइहाल्छन्। ब्रोकरले दिने मार्जिन लोन पनि शेयर धितो जस्तै रहेको छ। ब्रोकर कम्पनीहरूले मार्जिन कारोबारका लागि आवश्यक रकम आफ्नै स्रोत वा वाणिज्य ब्याङ्कबाट ऋण लिई जुटाउन सक्ने व्यवस्था मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधिमा उल्लेख गरिएको छ। यसरी ब्याङ्कबाट ऋण लिएर लगानी गर्दा ब्रोकर कम्पनीको ब्याज तथा सेवा शुल्क लगानीकर्तालाई महँगो पर्न जान्छ, जसले गर्दा ब्रोकर कम्पनीबाट हुने मार्जिन कारोबार ब्याङ्क लागतसँग प्रतिस्पर्धी हुन सक्दैन। कम लागतमा पर्याप्त कोषको उपलब्धता नभए मार्जिन कारोबार गर्न नसकिने स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष धर्मराज सापकोटा भन्नुहुन्छ। मार्जिन रकम उपलब्ध गराउन ठूलो रकमको कोष आवश्यक पर्छ। रकम जुटाउन ब्रोकर कम्पनीलाई समस्या रहेको उहाँले बताउनुभयो। ब्रोकर कम्पनीले ब्याङ्कबाट ऋण लिन पनि धितो चाहियो। अर्कातर्फ ब्याङ्कले ऋण हामी मार्फत लिनुभन्दा त ब्याङ्कबाट लिँदा लगानीकर्तालाई लागत कम पर्छ उहाँले भन्नुभयो। हाल लगानीकर्ता आफैले शेयर धितो राखेर मार्जिन लेन्डिङ प्रकृतिकै कर्जा ब्याङ्कबाट पाउने गरेका छन्। व्यक्तिगत लगानीकर्ताले 15 करोड र संस्थाका लगानीकर्ताले 25 करोड रुपियाँसम्म ऋण पाउने व्यवस्था छ। ब्याङ्कहरूबाट प्रवाह हुने शेयर कर्जामा राष्ट्र ब्याङ्कले नै नीतिगत व्यवस्था गरेको छ, जसले सिधा धितोपत्र बजारलाई असर पार्ने गरेको छ। त्यही कारण ब्रोकर कम्पनीबाटै मार्जिन लेन्डिङ उपलब्ध गराउनु पर्ने व्यवस्था गर्न लगानीकर्ताले आवाज उठाउँदै आएका छन्। शेयर धितो कर्जामा ब्याङ्कले लिने ब्याज र प्रतिस्पर्धा गर्न सक्ने स्थिति हुने गरी छुट्टै कोष खडा गर्न सके मात्रै मार्जिन कारोबार सहज हुने सापकोटाले बताउनुभयो। ब्याङ्कहरूले ब्रोकरलाई के आधारमा ऋण दिने, ब्याङ्कले ब्रोकरबाट लिने ब्याज कति हुने, ब्रोकर कम्पनीहरूले सेवाग्राहीबाट लिने ब्याज तथा शुल्क कति हुने, मार्जिन कारोबार अवधि तथा सेटलमेन्ट प्रक्रियाबारे थप नीतिगत व्यवस्था जरुरत रहेको ब्रोकरहरूको भनाइरहेको छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड र नेप्से मिलेर यी विषय टुङ्गो लाग्ने गरी नीतिगत व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ। मार्जिन कारोबारका लागि केही झन्झटिला प्राविधिक पक्ष पनि देखिएको ब्रोकर कम्पनीहरूले बताउने गरेका छन्। यस्तो कारोबार गर्न ब्रोकर कम्पनीले छुट्टै मार्जिन खाता खोलिदिनुपर्छ। मार्जिन खाताको वास्तविक मार्जिन दैनिक गणना गर्नुपर्दछ। यी व्यवस्थाका लागि ब्रोकर कम्पनीलाई थप जनशक्ति र ब्याकअप सिस्टम चाहिन्छ। त्यसकारण ब्रोकर कम्पनीले हाल लगानीकर्ताले प्रयोग गरिरहेको टिएमएसबाटै मार्जिन कारोबार गर्न सक्ने गरी व्यवस्था मिलाउनु पर्ने बताउँदै आएका छन्। नेप्सेको टिएमएसमा नै रेगुलर कारोबार र मार्जिन कारोबारको विन्डो छुट्याउनु पर्छ सापकोटाले भन्नुभयो। तर हालको कारोबार प्रणाली टिएमएसमा त्यो सुविधा छैन। अर्कोतर्फ एक लगानीकर्ताले एउटा ब्रोकरबाट एउटा मात्र खाता खोल्न मिल्छ। हालकै कारोबार प्रणाली टिएमएसमा पनि यो सुविधा राख्न सकिने उहाँले बताउनुभयो। तर मार्जिन कारोबार गर्न छुट्टै खाता खोलिदिएर ब्रोकर कम्पनीले केही प्राविधिक कार्य गरेपछि सहज हुने नेप्सेको भनाइ छ। कार्यविधिमा नै यस्तो कारोबारका लागि छुट्टै मार्जिन खाता खोल्नुपर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार ब्रोकर कम्पनीले काम गर्न नेप्सेले कुनै प्रविधि बाधक बन्दैन। नेप्से प्रवक्ता मुरारी
पराजुलीले भन्नुभयो। मार्जिन कारोबारका लागि छुट्टै डिम्याट खाता खोलिसकेपछि ग्राहकले त्यो खाताबाट किनेको सबै सेयर ब्रोकरको पुल एकाउन्टमा जान्छ। ग्राहकले जहिले रकम चुक्ता गर्छन् त्यसपछि पुल एकाउन्टबाट सेयर खुला गरिन्छ र सबै स्वामित्व ग्राहकको हुन जान्छ। ग्राहकको मार्जिन खातामा भएको सेयरको वास्तविक बजार मूल्य हिसाब गर्न ब्रोकरले नै ब्याकअप सिस्टम व्यवस्था गर्नुपर्दछ। त्यही हिसाब आधारमा ब्रोकर कम्पनीले सेयर मूल्य घट्दै गए मार्जिन कल गरेर ग्राहकसँग तोकिएको मार्जिन रकम कायम गर्नुपर्छ। लगानीकर्ताको मार्जिन खाता गणना गरी प्रत्येक दिन कारोबारको अन्तिम मूल्यमा आधारमा 40% भन्दा माथि नै वास्तविक मार्जिन कायम गर्नुपर्छ। यदि 40% भन्दा कम भए ब्रोकरले लगानीकर्तालाई मार्जिन कल गर्नुपर्ने व्यवस्था कार्यविधिमा उल्लेख छ। कार्यविधि अनुसार ब्रोकरले मार्जिन कल गरेपछि लगानीकर्ताले कम्तीमा 40% भन्दा माथि पुग्ने गरी थप नगद बुझाउनु पर्छ वा लगानीकर्ताले आफ्नो नियमित डिम्याट खाताको सेयर मार्जिन खातामा स्थानान्तरण गरेर पनि 40% भन्दा माथि पुर्याउन सक्नेछन्। उदाहरणका रूपमा 10 लाखको सेयर खरिद गर्दा लगानीकर्ताले 50% अर्थात् 5 लाख रुपियाँ भुक्तानी गरेको छ र बाँकी 5 लाख ब्रोकर मार्फत लिएको छ। पछि सेयर मूल्य घट्दै गएर 8 लाखमा झर्यो जुन मूल्यमा 5 लाख ब्रोकर मार्फत मार्जिन रकम तिरिएको छ। यस्तो अवस्थामा ग्राहकले रकम नै 3 लाखमा झरेको मानिन्छ र ग्राहकले थप रकम भुक्तानी गर्नुपर्छ वा मार्जिन खातामा थप सेयर राख्नुपर्छ। लगानीकर्ताले थप सेयर वा नगद भुक्तानी नगरे ब्रोकर कम्पनीले चौथो कार्यदिनमा मार्जिन खातामा रहेको कुनै पनि कम्पनीको सेयर बिक्री गर्न सक्ने व्यवस्था रहेको छ। यसरी सेयर बिक्री गर्न ब्रोकर कम्पनीलाई लगानीकर्ताको अनुमति पनि चाहिँदैन। उक्त सेयर बिक्रीबाट ब्रोकरले लगानीकर्ताको मार्जिन दर 40% भन्दा माथि पुर्याइदिन सक्नेछन्। कर्जाको भाका नाखेर नवीकरण नभएको अवस्था वा मार्जिन कर चुक्ता नगरेको अवस्था बाहेक अन्य कारण ब्रोकर कम्पनीले लगानीकर्ताको सेयर बिक्री गर्न नपाउने व्यवस्था कार्यविधिमा रहेको छ। हौस् त यिनै जानकारीसँगै आजको लागि शेयर बजारको जानकारी यही सकेको छ। तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने लाइक कमेन्ट शेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी यस्तै नयाँ विषयवस्तुहरू ल्याइरहनेछौँ। अहिले बिदा हुन्छु। नमस्कार।